सन् 2014 को T20 विश्वकपमा नेपालले सहभागिता जनाउँदा नेपाली क्रिकेटको चर्चा विश्वभर नै फैलियो। युवा पिढीमा क्रिकेटको मोह बढ्यो। बिरलै मात्रै रहेको क्रिकेट एकेडेमीमा क्रिकेट सिक्नेको भीड लाग्न थाल्यो। सञ्चालनमा आइसकेका एकेडेमीलाई सिकाउन भ्याइ नभ्याइ भयो। बढ्दो क्रेज र भविष्य देखेर लगानी गरेका तिनै सञ्चालकहरूलाई कोरोना महामारीका कारण अहिले एकेडेमी गलाको पासो बनेको छ। कुनै समय आफ्नो सन्तान खेलमा लाग्दा बिग्रिन्छन् भन्ने मान्यता नेपाली समाजमा व्याप्त थियो। सन् 2014 नेपालले T20 विश्वकप खेल्दा खेलाडीले पाएको चर्चा पछाडि भने पुरानो मान्यता केही हदसम्म उल्टियो। अभिभावकले खेलमा रुचि देखाउने सन्तानको इच्छालाई स्वीकार्न थाले। क्रिकेट सिक्न अनुमति अभिभावकबाट धेरै सन्तानले पाए। राजधानी काठमाडौँ र काठमाडौँ बाहिर बिरलै मात्रै रहेको क्रिकेट एकेडेमीमा क्रिकेट सिक्नेको संख्या बढ्न थाल्यो। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नेपाली क्रिकेटसँग जोडिने ती क्रिकेट एकेडेमी अहिले कोरोनासँग जुतिरहेका छन्। ललितपुरको हात्तीबनस्थित ग्रेट हिमालय क्रिकेट एकेडेमी सञ्चालनमा ल्याएका सुदीप शर्मा कोरोनाका कारण एकेडेमी सञ्चालनमा धौधौ भएको बताउँछन्। जति पनि हामी निजी क्षेत्रबाट चाहिँ खेलकुदमा लगानी गरेका चाहिँ संस्थाहरू व्यक्तिहरू छौँ, यो चाहिँ हामीले अहिलेसम्मकै चाहिँ एकदमै गाह्रो परिस्थिति भोग्नु परेको छ। किनकि अब हाम्रो माग सम्बोधन हुने वा हाम्रो समस्याहरू हामीले राख्ने ठाउँ पनि पाइरहेका छैनौँ क्या। एक किसिमले भन्नुपर्दाखेरि निजी क्षेत्रले लगानी गरेको छ ठुलो सङ्ख्यामा, है, हामी क्रिकेट एकाडेमी लगायत अन्य ठुलो लगानी भएको छ, त्यो एउटा पाटो भयो। र खेलाडीहरू, युवा खेलाडीहरूले चाहिँ ट्रेनिङ गर्न नपाउने, ट्रेनिङबाटै वञ्चित भएको लगभग अब चैतदेखि भनौँ न अहिले 6 महिनाको स्थिति भइसक्यो। त्यसले पनि चाहिँ एउटा चाहिँ ट्रेनिङको जुन एउटा सिस्टममा जान्थ्यो त्यो नै एउटा भङ्ग भएको छ अहिले। यसलाई चाहिँ पुरानै अवस्थामा ल्याउन पनि चाहिँ ठुलै चुनौती छ। ग्रेट हिमालयबाट अहिलेसम्म उमेर समूह र क्लब गरी 50 भन्दा बढी खेलाडीले देशबाट खेल्दै एकेडेमीको क्रिकेट अध्ययनलाई सिद्ध गरेका छन्। 12 जनाले उमेर समूह र देशबाट गरी अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाइसकेका छन्। सफल खेलाडीका पछाडि धेरै प्रश्न जोडिएका हुन्छन्। एकेडेमीबाट सिक्ने विषयलाई प्रतिस्पर्धात्मक खेलमा देखाउन खेलाडीहरू आतुर छन्। तर कोरोना महामारीका कारण नयाँ खेलाडीले आफूले सिकेको अनुभव साट्न नपाएको काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरका प्रशिक्षक मन्जुर खानले बताए। अहिले तपाईँको डाइरेक्ट अब भन्नु नै ट्रेनिङ अब हामीले अभ्यास स्थलमै बोलाएर ट्रेनिङ गर्ने अवस्था छैन, अवस्था नभएको हुनाले तपाईँको अब प्रत्यक्ष असर परिरहेको छ कि उनीहरूको अब धेरै लामो ग्याप भइसकेको छ। उनीहरूको अब भनौँ न सिकाइमादेखि लिएर उनीहरूको पर्फर्मेन्स लेभलमा डाइरेक्ट असर पर्ने भएको छ कि एकदम एउटा सेफ्टी मेजरलाई ध्यानमा राखेर जो जहाँ चाहिँ एटलिस्ट अलिकता फिटनेस सेल्फ जहाँ आफ्नै घरमा सेल्फ फिटनेसदेखि लिएर अब खेल्ने ठाउँ छ भने सेफ्टीलाई ध्यानमा राखेर होइन खेल्दा हुन्छ। सबैजसो क्रिकेट एकाडेमी अहिले कोरोनासँग जुधिरहेका छन्। एकाडेमी सञ्चालकहरू सामान्य अवस्थाको पर्खाइमा छन्। लकडाउन पछि सहज भएको अवस्थामा एकाडेमी सुचारु भए पनि निषेध आज्ञाले एकाडेमी पुनः बन्द हुन पुगेका छन्। नेपालमा देखिएको क्रिकेटको क्रेजले एकाडेमी सञ्चालनमा ल्याएको एन्जल स्पोर्ट्स क्रिकेट एकाडेमीका अध्यक्ष खिम थापाको भनाइ छ, महामारीको अप्ठ्यारोका बावजुद घरेलु अभ्यासका लागि आबद्ध खेलाडीलाई अनलाइनबाटै भए पनि टिप्स प्रदान गरिरहेको थापा बताउँछन्। महामारीको पश्चात चाहिँ हामी अब जुन गभर्मेन्टको जुन गाइडलाइन्स छ त्यसमा चाहिँ स्पोर्ट्स एन्ड रिक्रिएसन सेन्टर्सहरू चाहिँ पूर्ण रूपले बन्द हुने र यसको स्टेजेसमा खोल्ने जुन सरकारको जुन प्लानिङ थियो त्यस अन्तर्गत हामी पर्खिरहेको थियौँ कि हामी कहिले आफ्नो एक्टिभिटिजहरू सुरु गर्ने सक्नेछौँ। तर चाहिँ त्यो स्थिति आउनुभन्दा पहिला नै पुनः लकडाउन भइदियो। त्यसकारण अहिले चाहिँ हाम्रो जुन जो स्पोर्टिङ एक्टिभिटिज ट्रेनिङ एक्टिभिटिज चाहिँ पूर्ण रूपमा बन्द नै ठप्प नै छ सर। र हामी जे पनि कुरा अघि गर्दैछौँ अलिकति आफ्नो स्टुडेन्ट्सहरूलाई अनलाइनबाट केही हेल्प गर्ने अनलाइन ट्रेनिङ्सहरू दिने त्यस कुरामा एङ्गेज गर्दैछौँ। हाल नेपालमा 2 दर्जनभन्दा बढी क्रिकेट एकाडेमी छन्। उमेर समूहका खेलाडी उत्पादन गर्ने यस्ता एकाडेमीलाई कोरोनाले पछिल्लो महिना थला पारेको छ। ठुलो लगानी गरेर एकाडेमी खोलेका सञ्चालकहरूले नेपाल क्रिकेट सङ्घ केन्द्र र नेपाल सरकारबाट सहयोगको अपेक्षा राखेका छन्। भर्खर मात्रै बामे सर्न थालेको नेपाली क्रिकेटलाई कोरोना महामारीले थला पारेको अवस्थालाई यसलाई जोगाउन सरकारी तौरबाट आवश्यक सहयोग हुन जरुरी छ।